हिजो ओपनिङ मात्रै भएको थियो, बिचरा अब त्यत्रो लगानी गरेको त्यो नै नाश भयो, अब बुढा बुढी नाति कति राम्रो ब्याड लक ब्याड ओपनिङ गरेकै थिएन चार घन्टामा दर्शक हेर्नुहोस् त कति एकदम दुःख लाग्ने कुरो यहाँ एउटा चाहिँ भनौँ न डान्स इन्स्टिच्युट होटेलवाला निक्ल्यो यहाँ हजुर अनि उसले 100 फोन हाने अरे यो कान्जिरोबा स्कुल हेरी आगो लागेको छ भने चाहिँ दमकलहरू प्रचलन भयो ललितपुर जङ्गल दमकल छिटो आएको छ 17 मिनटमा दमकल यहाँ आइपुग्छ 17 मिनट आइपुग्यो हजुर अनि 5-6 दमकल आएपछि पुरा बन्न थाल्यो अनि अरू मुभमेन्टहरू काम गर्दै आएको तर यहाँको जसको अब सर्ट भएको कि भित्रबाट चाहिँ आगो यो भित्रबाट सर्ट भयो कि बाहिरको बाटो सर्ट बिहान अब यो मैले बिहान थाहा पाएको राति यो औषधि पसल छ नि हजुर औषधि पसलबाट यो चाहिँ आगो सर्ट भयो माथि छ नि यो आलाई देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दर्शक नमस्कार समर्पण राष्ट्र प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया म हो हरिव दास यतिखेर म वार्कोमा छु कोटेश्वरको यो नजिकै यो पुल कोटेश्वर यो गुवारको पुल नजिकै एउटा घर झरेको अवस्थामा छ हिजो भर्खर मात्रै आगाइ हो भनेर हामीले सुनेका थियौँ र हामी के क्षति भयो कि भनेर यसमा स्थगत उसको लागि रिपोर्टिङको लागि आइपुगेका थियौँ वास्तवमा यहाँ त्यस्तो खालको केही पनि अप्रिय घटना घटेको छैन भन्ने खालको सुन्यो यहाँ चाहिँ डान्स सिकाउने इच्छुक थियो अरे अब किराना पसल त्यस्तो औषधि पसल थियो भन्ने खालको कुराहरू बुझ्यो त्यस्तो खालको अप्रिय घटना केही पनि घटेको छैन भनेर ग्यास पड्किएको भनेर चाहिँ भनिएको छ र यो कुरा गर्दै गर्दाखेरि तपाईँ ग्यास भन्ने कुरा एकदम खतरनाक चिज हो जस्तो त्यो चाहिँ ग्यासलाई तपाईँ जहिले पनि रेगुलेटर बन्द गर्नुपर्ने हुन्छ र त्यहाँ ग्यास लिक भएको छ कि छैन त्यसको एकदम चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि भोलि चाहिँ यस्ता किसिम घटनाहरू बिहाउनु पर्दैन ग्यासलाई कुनै पनि खेलाँची गर्नु हुँदैन ग्यास रेगुलेटर तपाईँले आफ्नो काम गरिसके पछाडि खाना बनाइसके पछाडि अथवा ग्यासको प्रयोग पछाडि तपाईँले रेगुलेटर पनि जहिले पनि बन्द गर्नु होला यति भएन भने ग्यास लिक भइसके पछाडि सानो एउटा झिल्कोले पनि एउटा ठुलो क्षति हुनसक्छ ठुलो आगलाई हुनसक्छ यस किसिम घटनाहरू धेरै ठाउँमा भएको छ ग्यासको कारणले गर्दाखेरि ज्यानै गएको घटनाहरू पनि धेरै ठाउँमा छ दर्शकबिन त्यस कारणले तपाईँले जहिले पनि यो ग्यासलाई चाहिँ एकदम सावधानीपूर्वक आफ्नो चाहिँ गर्नु होला हेर्नुहोस् त यहाँ यस्तो खालको क्षति भएको छ नजिकै चाहिँ अर्को रेस्टुरेन्ट पनि नजिकै छ माथि कान्जिरुवा प्लस टू भनेर एउटा जुन एजुकेसनल इन्स्टिट्युट पनि छ त्यसमा माथि तपाईँको यतापट्टि छेउमा चाहिँ एउटा बेनी गेस्ट हाउस छ पर चाहिँ छ भने यहाँ चाहिँ त्यो कान्जिरुवाको चाहिँ स्कुलको चाहिँ एउटा ठुलो टाइमको छ यहाँनिर एडमिसन चाहिँ अफिस भनेर पनि भनेको छ यहाँनिर हामी अफिस छ भने यो चाहिँ कोटेश्वरबाट नजिकै छ यो तपाईँलाई थाहै छ यो कोटेश्वर नजिकको चाहिँ पुल यो गुवारको बाटो चाहिँ यता अगाडि कोटेश्वरतर्फ आउँदै गर्दाखेरि पुल एउटा तपाईँले भेट्नुहुन्छ जहाँ कोटेश्वर आइपुग्ने लाग्छ होला त्यहाँभन्दा यतापट्टि मुनतिर चाहिँ हो तस्विर यो चाहिँ यहाँ चाहिँ यस्तो ठुलो क्षति भएको छ यहाँनिर यहाँ मान्छेहरू पनि थुप्रै चाहिँ धेरै मान्छेहरू पनि हुन्छ यहाँ चाहिँ ल कुरा गर्दा गर्दै फेरि अर्को एउटा आयो हामीलाई ग्यास पड्क्यो भनेर कुराहरू आइरहेको थियो भने यहाँ चाहिँ अहिले तपाईँको अर्को कुरा आयो करेन्ट सर्ट भयो भनेर भन्ने खालको कुरा भयो भर्खरै हामी रिपोर्टिङ गर्दा गर्दै करेन्ट सर्ट भयो भन्ने खालको कुरा आइरहेको छ तपाईँलाई म यहाँ गेट देखाउँदैछु एउटा कहाँनिर भन्ने कुरा अझै तपाईँले रोड चाहिँ थाहा हुन्छ यो ठ्याक्कै हेर्नुहोस् त यो पुल यतापट्टि पुल यतापट्टि यो कोटेश्वर तलको यो पुल यहाँ चाहिँ तपाईँ सूर्यकोट समाज सुधार समिति प्रवेशद्वार लेखेको छ यहाँनिर यो ठाउँमा दर्शन हामी यो लोकसन्त ठ्याक्कै ठाउँमा हो रहेछ हिजो मात्र हिजो भर्खर मात्र आगेको छ करेन्ट सर्ट भर्खर पनि राति हिजो राति भनेपछि यहाँ स्थानीय व्यक्तिहरू हुनुहुन्न जस्तो छ यहाँनिर यो मरम्मत गर्दा गरिरहेको छ हामीले यो रिपोर्टिङ गर्दा गर्दै यहाँ तपाईँको चाहिँ यहाँ करेन्ट सर्ट भयो हिजो राति भन्ने खालको कुरा आयो र कहिलेकाहीँ अस्पष्ट र अपुष्ट चाहिँ कुराहरू आइरहेको हुन्छ हामीले कुरा गर्दै गर्दाखेरि ठ्याक्कै करेन्ट सर्ट हो भन्ने खालको कुरा चाहिँ आयो करेन्ट सर्ट हो भन्ने खालको कुरा आयो भनेर त नमस्ते तपाईँलाई थाहा छ यहाँको घटना के भएको बिहान अब यो मैले बिहान थाहा पाएको राति यो औषधि पसल छ नि हजुर औषधि पसलबाट यो चाहिँ आगो सर्ट भयो माथि छैन यो आलाई भयो यतापट्टि यो होटेल छ जनधनको क्षति कति भयो जस्तो अरू त के रहेछ रहेछ भनेपछि मान्छेलाई केही भएन अरू क्षति भयो जस्तो यो सात आठ हजुर हजुर अब यहाँ माथिको चाहिँ लगभग भयो होला 10-12 लाख क्षति यो करेन्ट सर्ट भएको यो
के भयो भने 11:45 मा उयो होटलबाट एउटा लाज उठाएर एउटा मान्छे निक्लिरहेको थियो हजुर अनि उसले चाहिँ यहाँ हेरे ए अङ्कल यहाँबाट धुवा आइरहेछ भनेपछि हजुर त्यो होटलवाला निक्ले यहाँ हजुर अनि उसले 100 फोन हानिहाल्यो यो कान्जिरोबा स्कुल हेरी आगो लागेछ भनेपछि दमकलहरू पर्छन् भने लरी ठुलो दमकल छिटो आएछ 17 मिनटमा दमकल यहाँ आइपुग्छ 17 मिनट आइपुग्यो हजुर अनि 5-6 दमकल आएपछि कुरा बन्न थाल्यो अनि अरू मुभमेन्टहरू मान्छेहरू आयो तर यहाँको उसको अब सर्ट भएको कि भित्रबाट चाहिँ आगो यो भित्रबाट सर्ट भयो कि बाहिरको बाटो सर्ट भयो बाहिर त सर्ट र बन्द भित्रबाट आगो भित्रै सर्ट भयो भित्रै सर्ट भयो भित्र सर्ट भयो भनेपछि यहाँबाट आगो निक्लियो क्या ए यहाँबाट चाहिँ छेउबाट चाहिँ आगो निक्लेको देखेपछि अरूले खबर गरेर दमकल बोलाए ए यहाँ यो सर्टर त बन्द थियो त्यो सर्ट बन्द 11:30 बजे पुग्छ र होइन मेडिकल मेडिकल थियो क्या माथि त्यसपछिबाट दमकल आएर अरू आधा घन्टा ढिला हुन्छ नि यो पुरै भवन सबै जल्छ अरू एकदम छिटोभन्दा छिटो दमकल आइपुग्यो नत्र भन्दै भवन यतापट्टि भवनमै कान्जिरो भवन पनि जान्थ्यो 7 दमकल आयो नि हो 7 दमकल आयो है राति यतापट्टि खासै त्यस्तो क्षति यता चाहिँ भएन मेन भएको यो यहाँबाट हजुर हजुर कसो पनि यहाँनिर फ्रिजबाट हजुर हजुर लगभग कतिको क्षति भयो होला यहाँ 15 लाखको हारिमा क्षति भयो हजुर हजुर यो 10 दिन परि सर्ट भरि राति 11 बजे भन्ने खालको कुरो आयो लगभग 15 लाखको हारिमा क्षति भएको छ भन्ने खालको कुरो भएको छ खै जेसुको भए पनि मान्छेलाई चाहिँ केही पनि भएन मानव क्षति भएन र अरू अन्य चाहिँ भनौँ जुन चिजहरू विभिन्न किसिमका चाहिँ क्षति भएको छ ए भर्खर ओपनिङमा यो डान्स बार चाहिँ हिजो भर्खर यहाँ चाहिँ सिङ्गार डेकोरेसन भइरहेको थियो लगभग हिजो चाहिँ ओपनिङ भनेर हजुर 7:30 बजेतिर जम गर्थ्यो अब रमाइलो भएको थियो केटाकेटी हाम्रो टोलमा सबै नचाउने हजुर कार्यक्रम गरेर राम्रो मुभमेन्ट ल्याएको थियो अब यो ठाउँमा परेको थियो होइन राम्रै ठाउँ थियो पहिला अर्को ठाउँको डान्समा त्यहाँ भाडा कुरा नमिलेर अर्को मान्छे घरभित्र आफैले चाहियो भन्ने कारणले हजुर यहाँ हाम्रो अर्को ऋतु बहिनी हुनुहुन्छ उहाँहरूले कोरिडेसनमा यहाँ चाहिँ खोलेको थियो हजुर हिजो ओपनिङ मात्रै भएको थियो बिचरा अब त्यत्रो लगानी गरेको त्यो नै नाश भयो अब बुढाबुढी नाति कति राम्रो ओपनिङ गरेकै थिएन 4 घन्टामा दर्शक पनि हेर्नुहोस् त कति एकदम दुःख लाग्ने कुरो यहाँ एउटा चाहिँ भनौँ न डान्स इन्स्टिच्युटलाई हिजो भर्खर मात्र ओपनिङ गरियो भनेर भनेको छ मैले डान्स इन्स्टिच्युट मैले त्यही भन्न चाहन्छु डान्स इन्स्टिच्युटको भर्खर मात्र हिजो भर्खर ओपनिङ भनेर भनेको छ 4 घन्टामा यो चाहिँ सभा चट भएको छ दर्शक पनि कस्तो ब्याड लक भन्नुपर्छ यो कुरा हामीले यो समाचार भन्दै गर्दाखेरि यो कुरा यस्तो ब्याड लक कुराहरू हामीले चाहिँ सुन्नु पऱ्यो दर्शकहरूले एकदम नरमाइलो भयो चाहिँ हिजो राति 11:45 बजे चाहिँ यो आगलागि भएको छ भीषण आगलागि भएको थियो र यदि दमकल छिटो नआएको थियो भनेदेखि यतापट्टि नजिकै रह्यो भवन पनि एकदम नष्ट हुन्थ्यो भन्ने खालको भन्नुभएको छ स्थानीय बासिन्दाले यहाँबाट दर्शक यहाँबाट नै आज जुन उहाँहरू सुरुवात भएको थियो चाहिँ यहाँले देख्नु भएको छ यहाँनिर तपाईँ यो पनि अहिले हामीले जो जसरी ग्यासको कुरा गऱ्यौँ करेन्टहरूलाई पनि तपाईँले चाहिँ छोड्दाखेरि अथवा बन्द गर्दा तपाईँ सबै त्यो पावरहरू सबै बन्द गरेर हिँड्नुभयो भनेदेखि यस किसिमको घटनाहरू पनि घट्दैन पावर जस्तो आफू यहाँ नबसे भने पावर बन्द गर्नुपर्ने हुन्छ आफ्नो चाहिँ त्यो पनि करेन्टहरू सर्ट हुँदैन जस्तो अब यत्रो क्षति भएको छ यत्रो चाहिँ मार्क्समा यसरी दर्शकबिन त्यस कारणले हामी सावधानी अपनाउनु पर्ने हुन्छ यो आगोहरू छ जहिले पनि सावधानी रहनुपर्ने हुन्छ चाहे ग्यास होस् चाहे चाहिँ इलेक्ट्रिक चाहिँ किन नहोस् हरेक कुराहरू अब चाहिँ एकदम सावधानीपूर्वक हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नत्र यस्तो किसिमका दुर्घटनाहरू चाहिँ भवितव्यहरू चाहिँ भइ नै राख्छन् त्यस कारण हामीले सबभन्दा ठुलो कुरो हामीले सावधानी अपनाउनु पर्ने हुन्छ तस्विन यो मैले रिपोर्टिङ चाहिँ जारी गरेँ फेरि अर्को भेटमा तपाईँलाई नयाँ कुराहरू जानकारी गर्नु बाँचे गर्दै बिदा हुन्छु नमस्ते हामीले
यहाँ चाहिँ के थियो भने खासमा यसमा के थियो यसमा माथि चाहिँ डान्सिङ डान्स सिकाउने रहेछ अनि यता चाहिँ मेडिकल त्यहाँदेखिर किराना बाटो पर्छ।